नेपालमा कोरोना संक्रमणको अवस्था गम्भीर बन्दै गएको छ। एकै दिनमा 336 जना नयाँ संक्रमित थपिएपछि नागरिक समाजलाई त्रासित बनाएको छ। नेपालमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 23,317 पुगेको छ भने 16,493 जनाको उपचारपछि निको भएको छ। संक्रमणको कारण 80 जनाको मृत्यु पनि भएको छ। कोरोना भाइरसको संक्रमण जनस्तरमा फैल्दै गएपछि पछिल्लो समय सर्लाही र मकवानपुर जिल्लामा निषेधाज्ञा घोषणा गरी आवागमनमाथि प्रतिबन्ध लगाएको छ। सरकारले कोरोना भाइरसको संक्रमण फैल्नबाट रोक्न सीमा नाकामा कडाई गर्नको लागि जुन ठाउँमा संक्रमित भेटिन्छ त्यस ठाउँलाई सिल गर्न र निजी अस्पतालमा पनि संक्रमितको उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। पर्सा प्रहरीको कुटाईबाट मोटरसाइकल मरम्मत गर्ने बिरगंजका रियाज आलम गम्भीर रूपले घाइते भएका छन्। निषेधाज्ञाको समयमा किन काम गरेको भन्दै प्रहरीले आलमलाई निर्घात कुटपिट गरी घाइते बनाएको थियो। सीमा सुरक्षाको लागि परिचालन गरिएको सशस्त्र प्रहरीले सीमा सिल भएको अवस्थामा पनि तस्करी धन्दा गर्नेलाई छुट दिने गरेको एउटा घटना सार्वजनिक भएको छ। पर्साको पकामैनपुरमा तस्करसँग सशस्त्र प्रहरीले रकम लिँदै गरेको फोटो खिच्ने स्थानीय युवकलाई सशस्त्र प्रहरीले कुटपिट गरेपछि सशस्त्र प्रहरीको पोल खुलेको हो। सशस्त्र प्रहरीले रकम लिएर भारतीय नागरिकलाई नेपाल प्रवेश गराउने गरेका कारण नेपालमा कोरोना भाइरस फैलिएको भन्दै सीमा सुरक्षामा नेपाली सेना परिचालन गर्न नागरिक समाजले माग गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य तथा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीभित्र आन्तरिक लोकतन्त्र नभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद चर्कदै गएपछि पार्टी विभाजनको संघारमा पुगेको हो। नेपाल कांग्रेसका सभापति शेर बहादुर देउवाले पार्टीको विभागहरूलाई पूर्णता दिने भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले असन्तुष्टि व्यक्त गरेका छन्। कोरोना भाइरस संक्रमणको कारण देश नै प्रभावित भएको अवस्थामा नेपाली कांग्रेसको 14औं महाधिवेशन तोकिएको समयमा नहुने भएपछि वरिष्ठ नेता पौडेल सहितका नेता असन्तुष्ट भएका छन्। बिरगंजमा समयमै उपचार नपाएर मृत्यु भएकी बिरगंज 2 छपकैयाकी विष्णु लामाको छोरीको पढाइको व्यवस्था मुनलाइट बोर्डिङ स्कुलले गर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरूलाई घर तथा डेरामा बसेर काम गर्ने व्यवस्था मिलाउन सम्बन्धित ब्याङ्कहरूलाई निर्देशन दिएको छ। रौतहट जिल्लाको कटहरियामा हतियार देखाएर सर्वसाधारणलाई लुट्ने एक जनालाई स्थानीयको सहयोगमा रौतहट प्रहरीले पक्राउ गरेको छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना भाइरस संक्रमितहरूलाई राखेर उपचार गर्न ठाउँको अभाव भएको कारण निजी अस्पतालहरूलाई नियन्त्रणमा लिएर कोरोना अस्पताल बनाउन माग गर्नुभएको छ। मुख्यमन्त्री राउतले बिरामीको उपचार गर्न नमानी निजी अस्पतालको अनुमति पत्र खारिज गरी चिकित्सकहरूमाथि कारवाही गर्न सङ्घीय सरकारसँग माग समेत गर्नुभएको छ। भारतसँग सिमाना जोडिएको सर्लाही जिल्लाको तिलाली कोइलाठी गाउँपालिकामा एकै दिन 12 जना महिला सहित 54 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। एकै दिन ठूलो संख्यामा कोरोना भाइरस संक्रमित भेटिएपछि सर्लाहीको टिलाली कोइलाठी गाउँपालिकालाई सिल गरी प्रशासनले आवागमनमा प्रतिबन्ध लगाएको छ। पर्सा जिल्लामा एकै दिन 60 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। संक्रमित हुनेमा वडा प्रहरी कार्यालय बिर्ता बिरगंजमा थुनामा रहेको व्यक्तिहरू समेत रहेको प्रहरीले जनाएको छ। नेपाल सरकारले भदौ 1 गतेदेखि खोल्ने भनेका लामो दूरीका सार्वजनिक यातायातका साधन र हवाई सेवा भदौ 15 गतेसम्मको लागि स्थगित गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ प्रवेश गर्ने नाकाहरू सिल नगरेसम्म काठमाडौँमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा नआउने बताउनु भएको छ। काठमाडौँ उपत्यकाको 3 जिल्लामा कोरोना भाइरसको संक्रमण फैल्दै गएपछि अति आवश्यक बाहेकको सम्पूर्ण सेवा सुविधा बन्द गरिएको छ। बिरामी ओसार्ने एम्बुलेन्सहरूले जाली मेडिकल सर्टिफिकेट बनाएर यात्रुहरूलाई काठमाडौँ प्रवेश गराउने गरेको खुलासा भएको छ। पर्सा बारा लगायत तराईका जिल्लाहरूमा किसानले उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउन नपाउँदा खेतबारीमै सडेर गइरहेको छ भने उपभोक्ताले महँगो मूल्य तिरेर पनि खरिद गर्न पाएका छैनन्। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महत्तले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न सरकार पूर्ण रूपले असफल भएको आरोप लगाउँदै नागरिक आफैले आफ्नो सुरक्षा गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण अनियन्त्रित रूपमा फैल्दै गएपछि भारतसँग सिमाना जोडिएको कपिलवस्तु जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी भएपछि जनजीवन भने कष्टकार बनेको छ। रूपन्देही जिल्लाको रोहिणी गाउँपालिकाको पोखरियामा एक अपरिचित युवतीको लास फेला परेको छ। मृतक महिलाको शनाखत हुन नसकेको रूपन्देही प्रहरीले जनाएको छ। भगवान श्री कृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश जारी गर्नुहुँदै धार्मिक सहिष्णुताले देशमा शान्ति र सद्भाव कायम हुने बताउनु भएको छ। भाद्र कृष्ण जन्माष्टमीको अवसरमा देशैभरिको कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूले व्रत बसेर पूजा आजा भजन कीर्तन गरेर मनाइरहेका छन्।
पर्साको भिस्वाबाट स्रोत नखुलेको रकम सहित प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। स्रोत नखुलेको 3,25,000 रकम सहित भिस्वाका सोनु कुमारलाई प्रहरीले पक्राउ गरेको हो।